सत्तारूढ दलको आन्तरिक विवाद मिलाउन दोस्रो पटक मन्त्रीमण्डलमा हेरफेर, विभाजन नजिक पुगेको जनता समाजवादी पार्टीद्वारा 3 जना मन्त्री परिवर्तन। स्थानीय तह निर्वाचनको समीक्षा नसकिँदै प्रमुख दलहरू प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा केन्द्रित, एक अर्कालाई दोषी देखाउँदै जनता माझ जाने तयारी। बजेट निर्माण गर्दा अर्थमन्त्रीले बिचौलियाको प्रवेश गराएको घटनाबारे छानबिनका लागि संसदीय समिति गठन गर्न प्रतिपक्षी एमाले अध्यक्ष ओलीको माग। एसपीपीमा आफ्नो नाम जोडिएको भन्दै रोष प्रकट। चरम आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा इन्धनको हाहाकार, यातायात सेवा ठप्प। र लिग विजेता म्यान्चेस्टर सिटी छाडेका ब्राजिली फरवार्ड ग्राभियल जेसस इङ्ग्लिस क्लब आर्सेनलमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ दलभित्रको आन्तरिक विवाद मिलाउनका लागि मौजूदा मन्त्रीमण्डलमा दोस्रो पटक हेरफेर गरिएको छ। पार्टीभित्रको विवाद चर्कँदै जाँदा जनता समाजवादी पार्टीले 3 जना मन्त्री परिवर्तन गरेको हो। पछिल्लो हेरफेरपछि जसपाबाट मोहम्मद इस्तियाक राईलाई भौतिक पूर्वाधार, प्रदीप यादवलाई वन र मृगेन्द्र कुमार सिंह यादवलाई कृषि मन्त्री बनाइएको छ। सो पार्टीले मन्त्री परिवर्तन गर्ने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद हेरफेर गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। जसपाले रेणुकुमार यादव, महेन्द्र राय यादव र रामसाय यादवलाई सरकारबाट फिर्ता बोलाएर नयाँ मन्त्रीको नाम सिफारिस गरेको थियो। जसपाबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका राजेन्द्र श्रेष्ठलाई भने परिवर्तन गरिएको छैन। सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले अघिल्लो साता 5 जना मन्त्री हेरफेर गरेको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा गर्ने तयारी भइरहेका बेला गरिएको मन्त्रीमण्डल हेरफेरलाई लिएर आलोचना भइरहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनको समीक्षासँगै यतिखेर प्रमुख दलहरू सङ्घ र प्रदेशको चुनावमा केन्द्रित भएका छन्। सरकारले सङ्घ र प्रदेश निर्वाचनको मिति तोक्ने तयारीमा हुँदा दलहरू भने एक अर्कामाथि दोषारोपण गर्दै चुनावी अभियान थाल्ने कसरतमा छन्। सत्तारूढ गठबन्धनभित्रै नैतिकता र इमान्दारीको सवाल प्रधान हुन थाल्दा प्रमुख प्रतिपक्षी एमाले पार्टीमा अन्तर्घात गर्नेको सूची लिएर बसेको छ। दलहरूको यस्तै रवैया र चरित्रले आगामी आम चुनावको परिणाम अपेक्षित हुनेमा शङ्का बढाएको छ। स्थानीय तह निर्वाचनमा दोस्रो स्थानमा खुम्चिनुलाई अन्तर्घातको लेप लगाएको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अहिले अन्तर्घाती नेताहरूको लामै सूची तयार पारेको छ। एकातिर पार्टी विभाजन र अर्कोतर्फ आफूले इच्छाएका व्यक्तिले टिकट नपाएको भन्दै शीर्ष नेताहरूबाटै अन्तर्घात हुँदा अपेक्षा अनुसारको परिणाम हात पार्न नसकेको निष्कर्षमा एमाले पुगेको छ। उसले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल नै गठन गरेर अन्तर्घात गर्ने नेता कार्यकर्तालाई कारबाहीको दायरामा ल्याउने तयारी गरेको हो। पार्टीलाई चौतर्फी घेराबन्दीमा पार्दै अपेक्षाकृत परिणामबाट वञ्चित बनाएको भन्दै साथै प्रदेशमा समीक्षात्मक प्रशिक्षण सञ्चालन गर्ने गरी वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षलाई जिम्मेवारी तोकेको एमालेले संघ र प्रदेशको चुनावी रणनीति यस्तो बनाएको छ। पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ भन्छन्, नयाँ नयाँ कसरी चाहिँ स्ट्राटेजी कसरी आयो, सत्ता गठबन्धन उनीहरूले चाहिँ कुन ठाउँमा चाहिँ कसरी कुन स्केलको धाँधली गरे, त्यसलाई चाहिँ त्यो फेरि पनि त्यस्तो गर्नु भने त्यसको प्रतिवाद कसरी गर्ने, नयाँ चाहिँ टेक्निकहरू अप्नाउन सक्छौँ भने त्यसको चाहिँ प्रतिवाद कसरी गर्ने। अब यहाँ त चाहिँ तपाईँको धेरै एडभान्स टेक्नोलोजीको विकास भइरहेको छ, त्यसको प्रयोग चाहिँ भइरहेको चाहिँ कसरी प्रतिवाद गर्ने। यहाँ चाहिँ अहिले चाहिँ जसरी चुनावको परिणाम आयो त्यो चुनावको परिणाममा चाहिँ हामी पराजयको मनस्थिति बनाउनु भएन, किनभने हामी पराजय भएको होइन। हो त्यो कुरालाई चाहिँ तपाईँको मूल सन्देश त्यो बोकेर हामी अहिले पनि जे परिणाम आयो त्यो परिणामको पछाडि आन्तरिक जीवनको असभ्यताले पनि काम गरिरहेको छ। अराजकतालाई कसरी अन्त्य गर्ने, अनुशासनहीनतालाई कसरी तोड्ने, कसरी पार्टीभित्र विकृति विषय कसरी हटाउने भन्ने बारेमा पनि हाम्रो प्रश्नको कामहरू हुन्छ। पद र शक्तिको स्वार्थका कारण गठबन्धन भित्रका दलहरूले स्थानीय तह निर्वाचनमा इमान्दारिता प्रस्तुत गर्न नसकेको निष्कर्ष माओवादी केन्द्रको छ। कांग्रेसले अन्तर्घात गर्दा स्थानीय तहमा प्राप्त परिणाम आफू अनुकूल नभएको निष्कर्ष माओवादी केन्द्रले निकालेको छ। अब गम्भीर समीक्षा गर्दै अघि बढ्ने तयारी गरेको पार्टीका नेता देव गुरुङ भन्छन्, माओवादीलाई हराउनु पर्छ भन्ने चाहिँ छ। त्यो ठाउँमा चाहिँ त कांग्रेस एमाले लगायतका बीचमा नै बढी सहकार्य भयो। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट लगायतका चाहिँ ठाउँहरूमा
चाहिँ त चाहिँ अब बढीभन्दा बढी अर्कोतर्फ चाहिँ कोलिसन भयो, जबकि अर्कोतर्फ कोलिसन नगर्ने भन्ने कुरा त भएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै उपलब्धिमूलक चाहिँ भएन। होइन, दोष र नदोषको प्रश्न भएन, यो त घटनाक्रमको रियालिटीमा के भयो भन्ने कुराको समीक्षाको पाटो भयो। स्थानीय तहमा प्राप्त मतलाई आशा अनुरूप भने पनि सत्तारूढ गठबन्धन भित्रको एक घटक एकीकृत समाजवादीले संघ र प्रदेशको चुनावमा सबै क्षेत्रबाट उम्मेद्वार उठाउने तयारी गरेको छ। गत मंगलबार र बुधबार 2 दिन काठमाडौँमा चलेको केन्द्रीय परिषदको बैठकमा वामपन्थी शक्तिलाई एकजुट हुन आग्रह गर्दै उसले आगामी चुनावका लागि उम्मेद्वार तयार गर्दैछ। एमालेबाट अलग भएको सो पार्टीलाई एक्लै चुनावमा उठ्न त्यति सहज भने छैन। पार्टी महासचिव बेदुराम भुसालले भने, गठबन्धन स्थानीय तहको निर्वाचनका सन्दर्भमा जसरी गर्न पर्ने थियो त्यसरी गर्न सकिएन। हाम्रो केही ठाउँमा पनि भावनात्मक रूपले जसरी त्यो मत प्रकट हुनुपर्ने थियो त्यस्तो चाहिँ अलि भएन। कमी कमजोरीहरू रहे। आउने दिनमा त्यस्ता कमी कमजोरीहरू रहन नदिने गरी जानुपर्छ भन्ने हो हाम्रो। यो कुनै असन्तुष्टिको कुरा पनि होइन, केही पनि, यो यथार्थ कुरा हो। सत्ता र गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा पनि नेतृत्व नै गर्ने सौभाग्य पायो। तर गठबन्धनको भावना विपरीत चुनावमा एकलौटी गरेको आरोप उसलाई छ। ती आरोपको खण्डन अहिले नै गर्नुपर्ने आवश्यकता पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत ठान्दैनन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकबाट संघ र प्रदेशको चुनावको रणनीतिका बारेमा ठोस निर्णय आउने उनले बताए। हाम्रो पार्टी र उहाँहरूको सोच्ने तरिका फरक छ। नेतृत्व तहमा अब अहिलेसम्मको समझदारी सँगसँगै जानुपर्छ, यो नतिजा चाहिँ सकारात्मक नै आएको छ भन्ने नै हो। होइन, अब ती कुराहरू त भोलि होला नि, त्यस्तो हिसाब किताब गर्ने भने हामीले पनि त्यो खाली बेहोर्या। त्यस कारण अब त्यसलाई खुट्याउने भन्दा पनि टोटालिटीमा के भयो भन्दाखेरि सबैले गेन गरेका छ भन्ने हाम्रो लागेको छ। एकअर्कालाई दोष लगाई आफू उम्किने प्रवृत्ति दलहरूको नयाँ होइन। पानीमाथिको ओभानो बन्ने नेताहरूको व्यवहार स्थानीय तह निर्वाचनमा पनि छताछुल्ल भयो। राजनीतिक विश्लेषक मुमाराम खनाल दलहरूले अरूलाई दोष लगाई आफूहरू पन्छिन खोज्नु प्रतिक्रियात्मक राजनीतिको उपज भएको ठान्छन्। उनले भने, जुनसुकै दल चाहे नेपाली कांग्रेस होला, एमाले होला अथवा माओवादी होला, सबैले चाहिँ आफ्नो कमजोरीलाई ढाकछोप गर्नका लागि अरूलाई चाहिँ दोषारोपण गर्नु उहाँहरूको प्रतिक्रियात्मक राजनीतिको उपज हो। यो अहिलेको कुरा मात्रै होइन, अझ अहिले चाहिँ यो स्थानीय तहको निर्वाचनपछि त्यो संघीय र प्रादेशिक निर्वाचनमा चाहिँ आफ्नो पक्षलाई चाहिँ बलियो देखाउनको लागि त्यो प्रतिक्रियाको राजनीतिलाई उहाँहरूले अझ बढी चाहिँ प्रयोग गरिरहनु भएको छ। राजनीतिमा जहिले पनि जितको बढी चर्चा हुने गर्छ। अझ कसरी जित्यो भन्दा पनि कसले जित्यो भन्नेले अर्थ राख्ने भएपछि जितका लागि अनेक तिकड़म गर्नु पनि स्वाभाविक मानिने नै भयो। चुनावमा सिट जित्ने तर तालमेल गरेका पार्टीका कार्यकर्ताको मत र मन दुवै जित्न नसक्ने अवस्थाले स्थानीय चुनावमा तर्सिएका गठबन्धन आबद्ध दलहरूले संघीय र प्रादेशिक निर्वाचनमा कस्तो रणनीति अख्तियार गर्ने हुन् प्रतीक्षाकै विषय छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश तहको निर्वाचनको मिति घोषणाका लागि सरकारलाई सिफारिस गर्ने तयारी गरेको छ। कार्तिक 30 गते वा मङ्सिर पहिलो साता एकै चरणमा निर्वाचन गर्न सकिने विकल्पसहित आयोगले निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सिफारिस गर्ने तयारी गरेको हो। निर्वाचनको मिति घोषणा र चुनावी कार्यतालिका लागि छलफलको तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। चुनावको पर्याप्त तयारीका लागि 120 दिन अघि नै मिति घोषणा गर्नु आवश्यक रहेकाले केही दिन भित्रै टुङ्गोमा पुग्नुपर्ने आयोगको भनाइ छ। यसैबीच संघ तथा प्रदेशको निर्वाचनका लागि अनलाइन प्रणालीबाट मतदाता नामावली सङ्कलन कार्यमा केही ढिलाइ हुने भएको छ। निर्वाचन कार्यालयमा गएर मतदाता नामावली दर्ता गराउनु पर्नेमा सो बाध्यतालाई हटाउन आयोगले असार तेस्रो साताबाट अनलाइन प्रणाली सञ्चालनमा ल्याइने बताएको थियो। तर त्यसका लागि काम पूरा नभएकाले अनलाइन प्रणाली सञ्चालनमा ल्याउन ढिलाइ भएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट निर्माण गर्दा अर्थमन्त्रीले बिचौलियाको प्रवेश गराएको सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै उहाँले व्यापारी घराना विशेषलाई फाइदा पुग्ने गरी बजेट निर्माण भएको र बाहिरी व्यक्तिलाई सहभागी गराइएको भिडियो फुटेज हेर्न माग्दा अर्थमन्त्री जनार्दन शर्माले धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै आपत्ति जनाउनुभयो। बहुतै गम्भीरताका साथ यसको छानबिन समिति बनाएर छानबिन गरे। सत्य तथ्य छानबिन गरिनु पर्दछ। निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउनु पर्दछ। एमाले को हो एमाले सोध्ने, हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ
सही सत्य तथ्य जवाब समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय मन्त्रीहरूतिर जानु छ। प्रधानमन्त्रीजी के आचार हुनुभएको हो, केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो। जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ, देश बर्बाद होस्, जहाँसुकै पुगोस्, गठबन्धन माथि धरा पर्छ, एउटा मन्त्री माथि प्रश्न उठ्छ। त्यस्तै उहाँले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम SPP सँग आफ्नो नाम जोडिएको भन्दै रोष प्रकट गर्नुभयो। उहाँले अमेरिकी दूतावासलाई SPP अघि बढाउन गरिएको पत्राचारबारे जान्ने अधिकार संसदको भएको भन्दै त्यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी गराउनुपर्ने बताउनुभयो। कसको समयमा कसले निर्णय गर्यो, कसले अगाडि बढायो, कसको बीचमा सहमति भइराखेको छ, भित्रभित्र के भइराखेको छ, यस्ता विषयहरू भित्रभित्रका विषय हुन सक्दैनन्। यो कसैको कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै समूह विशेषको, कुनै गुट विशेषको, कुनै गठबन्धन विशेषको कुरा हुन सक्दैन यो राष्ट्र। त्यसकारण म यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन, पत्राचार भएको भए नेपाल सरकारको कुन तह, कुन मितिको, के विषयको निर्णयको आधारमा कुन प्रधानमन्त्री, रक्षा मन्त्री कसले निर्णय गरेका छ, कसले निर्णय गरेर यो भयो, यस सम्बन्धमा सत्य तथ्य कुनै भ्रमपूर्ण प्रचारबाजी गरेर हिँड्ने होइन, सत्य तथ्य बाहिर ल्याउनु पर्दछ। प्रतिनिधि सभामा आफ्नो मन्तव्य राख्ने क्रममा पूर्व प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा अब अति भएको र आफू बोल्न बाध्य भएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटिको बैठकमा नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि बोल्ने क्रममा केन्द्रीय सदस्यहरू लामो समयसम्म पार्टीका केन्द्रीय संरचनाले पूर्णता नपाएको, पदाधिकारी चयन हुन नसकेको र पार्टीका सांगठनिक संरचनालाई प्रभावकारी बनाउन नसकेको भन्दै आलोचना गरेका हुन्। केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएपछि अध्यक्ष दाहालले बैठकमा उठेका प्रश्नको जवाब दिनुहुनेछ। दोस्रो दिनको बैठकका बारेमा जानकारी दिँदै पार्टी प्रवक्ता कृष्ण बहादुर महराले भन्नुभयो, अध्यक्ष कमरेड प्रचण्डले राख्नुभएको संक्षिप्त राजनीतिक प्रतिवेदन बारे आफ्नो धारणा राख्ने कमरेडहरूको आज बहसको कार्यक्रम सम्पन्न भयो। मूलभूत रूपमा त्यो कमरेडले उठाएका विषयहरूमा स्थानीय चुनाव सम्बन्धी समीक्षा, पार्टी निर्माण बारे दुईटा कुरामा अलि बढी फोकस गरेर सबै विषयवस्तु राख्नुभयो, आफ्ना कुरा पनि राख्नुभयो। केन्द्रीय समितिको पदाधिकारी PB थाई कमिटीको गठन गर्नुपर्छ भन्ने सुझाव पनि राख्नुभयो र भोलि अध्यक्षलाई प्रतिवेदनमा स्पष्टीकरण दिनुहुन्छ। धान रोप्ने समयमा समेत किसानलाई सरकारले मल उपलब्ध नगराएको भन्दै राष्ट्रिय सभाका सांसदहरूले तत्काल मलको व्यवस्था गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले मल नपाउँदा किसानहरू चिन्तित भएको बताउनुभयो। उहाँले फास्ट ट्र्याक प्रणालीबाट भए पनि मल ल्याउन सरकारलाई सुझाव दिनुभयो। साल ट्रेनिङ र कृषि खाद्य सामग्री केन्द्रहरू अहिले उनीहरूसँग मौजदात मलहरू छैन, जसले गर्दा किसानहरू अब समयमा मल प्राप्त गर्न नसकेर कसरी खेती गर्ने हो भने अत्यन्त चिन्तित रहेको अवस्था छ। G2G जुन सम्झौता हो भारतसँग गरेको त्यो सम्झौता मार्फतबाट पनि मल आएको छैन। समयमै मल उपलब्ध गराउनको लागि सरकारको ध्यान जानु जरुरी छ। यो समस्या आजको मात्र होइन सम्माननीय अध्यक्षज्यू, हरेक वर्ष यो समस्या, यो नीति किसानले सधैँ भोग्नु पर्छ। त्यसैले यो नीति हटाउनको लागि सरकारले फास्ट ट्र्याकका माध्यमबाट छिटोभन्दा छिटो रासायनिक मल उपलब्ध गराउनेतर्फ सरकारको ध्यान जाओस्। प्रतिपक्ष एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले छिमेकी मुलुक चीनले विश्वमा सबैभन्दा धेरै मल उत्पादन गरिरहे पनि त्यहाँबाट मल ल्याउन सरकारले चासो नदेखाएको बताउनुभयो। रासायनिक मलकै अभावमा धान उत्पादनमा वृद्धि हुन नसक्ने श्रेष्ठको भनाइ थियो। चीनमा विश्वमा सबैभन्दा बढी मात्रामा रासायनिक मल उत्पादन गरिन्छ। चीन नेपाललाई हर हिसाबले सहयोग गर्न निम्ति तत्पर छ। अहिलेको सरकार चीनसँग वार्ता, संवाद, छलफल र नेपालको यो मागलाई पूरा गर्न निम्ति पहल कदमी लिँदैन। नेपालमा यसै पनि करिब 60,000 मेट्रिक टन धान हामीलाई चाहिन्छ, तर नेपालमा 48-50 हजार मेट्रिक टन भन्दा बढी धान उत्पादन चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो माटोको उर्वरा शक्ति ह्रास चाहिँ भएको छ। रासायनिक मल समयमै नपाएको कारणले, बिउहरू पनि समयमा नपाएको कारणले गर्दाखेरि हाम्रो यहाँको माटोमा त्यो उत्पादन हुने कुरा चाहिँ कम चाहिँ भएको चाहिँ छ। यसतर्फ सरकार सोध्दै सोध्दैन। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंहले नेपाललाई कृषि प्रधान देश भने पनि धान रोप्ने समयमा मल नपाउनु दुःखद भएको बताउनुभयो। उहाँले भन्नुभयो,
यो कृषि प्रधान मुल्कमा किसानले खेती गरिराखेका बेलामा मल छैन। यो कृषि प्रधान मुल्क हो कि के मुल्क हो? एउटा नाम राखिदिए भए सजिलो हुन्थ्यो, हामी पनि त्यही नाम लिन्थ्यौँ। यो सरकारले यो मल कुन दिन दिने हो कम्तीमा त्यो दिन भन्दिया भए, धेरै त नभए हामी पनि 5 किलो मल लिन जान्थ्यौँ कि। राजस्व अनुसन्धान विभागले विदेशी विनिमय अपचलनको कसुरमा पर्वतका गणेश पौडेल विरुद्ध 8 करोड 23 लाख बढी रुपियाँको बिगो माग दाबीसहित काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको छ। विदेशबाट अनौपचारिक माध्यमबाट ठूलो रकम प्राप्त गरी आर्थिक लाभ लिने गरी व्यवसाय अपनाएको तथा विदेशी विनिमय कारोबारका लागि इजाजत समेत नलिएको कसुरमा पौडेल विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ। पर्वतको कुस्माका स्थायी बासिन्दा पौडेल हाल काठमाडौँको सामाखुसीमा बस्दै आएका थिए। सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताले उपचार बापतको भुक्तानी गर्नु नपर्ने भएको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा बापतको सुविधा प्राप्त गर्ने योगदानकर्ताले तिर्नुपर्ने 80% रकम र दुर्घटनापछिको उपचारको 100% रकम कोषले सम्बन्धित स्वास्थ्य संस्थालाई भुक्तानी गर्ने भएपछि उनीहरूले आफैले तिर्नु नपर्ने भएको हो। सो सुविधा दिन कोषले अनलाइन प्रणाली समेत सुरुवात गरेको छ। कोषका निर्देशक कपिल गेवालीले उपचार सुविधा दिन तत्कालका लागि देशभरका 27 वटा अस्पताल तोकिएको जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले 46 वटा कानून निर्माण गरेको छ। प्रदेश सरकार गठन भएको करिब 5 वर्षको अवधिमा 46 वटा कानून प्रदेशसभाबाट पारित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभामा दर्ता भएका विभिन्न 76 वटा विधेयक मध्ये 46 वटा प्रमाणीकरण भएका हुन्। त्यस्तै सभाबाट निर्णय भई छलफलका लागि विषयगत समितिमा 9 वटा विधेयक पठाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। यस्तै प्रदेशसभामा दर्ता भई सभामा पेश हुन 4 वटा विधेयक बाँकी रहेका छन्। मोरङका विभिन्न खोलामा अवैध रूपमा उत्खनन गर्दै गरेको अवस्थामा प्रहरीले 9 वटा टिपर, ट्र्याक्टर र डोजर सहित चालकहरूलाई नियन्त्रणमा लिएको छ। खदम, मोगो खोला, बुढी खोला र लोहन्द्र खोलामा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका ती टिपर, डोजर र ट्र्याक्टरलाई सम्बन्धित स्थानीय तहमा प्रहरीले बुझाएको छ। मोरङका अधिकांश स्थानीय तहमा जनप्रतिनिधिकै मिले मतमा खोलामा अवैध उत्खनन हुँदै आएको प्रहरीले जनाएको छ। नेपालमा पछिल्लो पटक 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3010 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 19 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 348 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। विगत 1 दशकको अवधिमा धनकुटाका 18 जनाले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। मलेसिया र खाडी राष्ट्रमा मजदुरीका लागि पुगेका 18 जनाको आकस्मिक र विभिन्न दुर्घटनामा परि ज्यान गएको हो। मृतक मध्ये श्रम स्वीकृति लिएर गएका 12 जनाको परिवारले रोजगारदाता कम्पनी र नेपाल सरकारबाट राहत र क्षतिपूर्ति रकम पाएका छन्। बाँकी 6 जनाको भने क्षतिपूर्ति र राहत रकम प्राप्तिको प्रक्रिया चलिरहेको आप्रवासी स्रोत केन्द्र धनकुटाले जनाएको छ। 1 दशकको अवधिमा धनकुटाका 46,591 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। जिल्ला विपद व्यवस्थापन समिति धनकुटाले मनसुनजन्य विपद प्रतिकार्यका लागि मुख्य र सहायक राजमार्गमा उपकरण र जनशक्ति तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। बाढी र पहिरोको उच्च जोखिम भएका धरान धनकुटा, भेडेटा रवि राँके, तम्बोर करिडोर र मध्य पहाडी पुष्पलाल राजमार्गको धनकुटा खण्डमा डोजर तथा इस्काभेटर सहितको जनशक्ति तयारी अवस्थामा राख्न निर्देशन दिएको धनकुटाका सहायक प्रमुख जिल्ला अधिकारी रामनारायण श्रेष्ठले जानकारी दिनुभयो। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले कृषि वस्तुमाथिको परनिर्भरता कम गर्न सामूहिक साझेदारी खेती विस्तार कार्यक्रम अघि सारेको छ। कृषिमा आधारित उद्यम विकासका लागि बाँझो रहेको निजी र सार्वजनिक जग्गा उपयोगको नीतिगत व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले जानकारी दिनुभयो। यसका लागि 1 गाउँ 1 उत्पादन र 1 वडा 1 कृषि थोक बजारको अवधारणा लिएको सुब्बाको भनाइ छ।
डिभिजन वन कार्यालय धनकुटाले सामुदायिक र निजी वन क्षेत्र विस्तारका लागि यो वर्ष काठ, घाँस, फलफूल र जडीबुटी जन्य 2,30,000 बिरुवा उत्पादन गरेको छ। उत्पादित मध्ये खैर, उत्तिस, खोटे सल्लो, टाँकी, सोमिया लता र अमला लगायत जातका 1 लाख बिरुवा वितरण गरिसकेको छ। सामुदायिक वन, किसान र संघ संस्थाको मागका आधारमा बाँकी बिरुवा वितरण गर्दै जाने डिभिजन वन कार्यालय धनकुटाका सूचना अधिकारी पटक बहादुर थापाले जानकारी दिनुभयो। हवस् त धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको संख्या 133 पुगेको छ। वित्तीय संस्थाहरूको निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी वार्षिक प्रतिवेदन 2077-78 को असार मसान्तसम्ममा क वर्गको वाणिज्य ब्याङ्क 27, ख वर्गको विकास ब्याङ्क 18, ग वर्गका वित्त कम्पनी 17 तथा घ वर्गका लघुवित्त संस्था 70 र पूर्वाधार विकास ब्याङ्क एउटा रहेको उल्लेख गरिएको छ। त्यस्तै पछिल्लो पटक 15वटा संस्था मर्जर भएका छन्। नेपाल आयल निगमले घाटा चुलेर थेक्न नसक्ने अवस्था बनेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यान आकर्षण गराएको छ। निगमले इन्डियन आयल निगमलाई करिब 23 अर्ब भुक्तानी गर्न बाँकी रहेको र चालु आर्थिक वर्षको अन्त्यसम्म निगम 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको भन्दै ध्यान आकर्षण गराएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुने प्रारम्भिक जानकारी गराएको प्रवक्ता उपाध्यायको भनाइ छ। तेह्रथुमलाई ढाका कपडाको राजधानी घोषणा गरिएको छ। हातेतानबाट ढाकाका कपडा उत्पादन गर्दै आएको उक्त जिल्लालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले ढाका कपडाको राजधानी घोषणा गर्नुभएको हो। ढाका कपडा बुन्ने सिप र कलालाई विश्वभर प्रचार प्रसार गर्न व्यवसायीकरणका लागि सरकारले ढाका कपडाको राजधानी घोषणा गरेको मन्त्रालयका सचिव पोखरेलले जानकारी दिनुभयो। जिल्लामा 145 वटा ढाका कपडा उद्योग दर्ता भएर सञ्चालनमा छन्। 1000 भन्दा बढी उद्योग भने दर्ता बिना नै सञ्चालनमा रहेका छन्। यसअघि मन्त्रालयले पाल्पालाई पनि ढाका कपडाको राजधानीका रूपमा घोषणा गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा पेट्रोलियम पदार्थको हाहाकार भएको छ। देशमा सञ्चित रहेको डिजल र पेट्रोलले एक दिनलाई माग धान्न सक्ने बीबीसीले जनाएको छ। श्रीलङ्कामा पेट्रोल भण्डारण 4061 टन र डिजेल 12774 टन मात्र रहेको जनाइएको छ। विदेशी मुद्राको अभाव भएसँगै इन्धन आयातमा समस्या भएको श्रीलङ्काका ऊर्जा मन्त्रीले जनाएका छन्। श्रीलङ्कामा पेट्रोलियम पदार्थको अभावसँगै यातायात सेवा ठप्प भएका छन्। अधिकांश पेट्रोल पम्पमा सर्वसाधारण को घुइँचो लागेको छ। अस्ट्रेलियाको मुख्य सहर सिडनीमा भीषण बाढीका कारण 10,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको बीबीसीले जनाएको छ। सिडनीको पश्चिमी क्षेत्रमा 18 वटा स्थानलाई खाली गर्न आग्रह गरिएको छ। बाढीले नदी तथा तटीय क्षेत्र कटान गर्दा आवत जावत नै प्रभावित भएको छ। नेपियन नदीमा बाढीको उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब आर्सेनलले प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीका ब्राजिली फरवार्ड ग्राभियल जेससलाई अनुबन्ध। इङ्ग्लिस क्लब आर्सेनलले प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीका ब्राजिली यसलाई फेरि सुन्नुहोस्। इङ्ग्लिस क्लब आर्सेनलले प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीका ब्राजिली फरवार्ड ग्राभियल जेससलाई अनुबन्ध गरेको छ। आर्सेनलले 4 करोड 50 लाख पाउन्डमा जेससलाई भित्राएको हो। प्रशिक्षक मिकेल आर्टेटाले यो सिजन क्लब भित्राएका जेसस चौथो खेलाडी हुन्। यसअघि मिडफिल्डर फाबियो भिएरा, गोलरक्षक म्याट टर्नर र ब्राजिल स्ट्राइकर मार्क्युनोस आर्सेनलसँग अनुबन्ध भइसकेका छन्। प्रशिक्षक आर्टेटाले जेससको आगमनले आफू उत्साही भएको प्रतिक्रिया दिएका छन्। आर्सेनलमा 9 नम्बरको जर्सी लगाउने जेससले सिटीमा 5.5 वर्ष बिताएका छन्। उनले सो अवधिमा 236 खेलमा 95 गोल गरेका छन्। सिटीमा रहँदा जेससले 4 वटा लिग टाइटल, 3 लिग कप र एफए कपको उपाधि उचालिसकेका छन्। र म्यान्चेस्टर सिटीले लिड्स युनाइटेडका मिडफिल्डर काल्भिन फिलिप्सलाई 45 मिलियन पाउन्डमा अनुबन्ध गरेको छ। इङ्ल्यान्डका 26 वर्षीय अन्तर्राष्ट्रिय खेलाडी फिलिप्सले प्रिमियर लिग विजेतासँग 6 वर्षको सम्झौता गरेका हुन्। सन् 2015मा सिनियर टोलीमा डेब्यू गरेका फिलिप्सले लिड्सका लागि 235 खेल खेलिसकेका छन्। इङ्ल्यान्डका लागि भने 23 खेल खेलेका फिलिप्सले लिड्समा 8 सिजन बिताएका थिए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।